नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ टिभी कालिका। टिभी कालिकाको यो विशेष प्रस्तुतिमा तपाईँलाई साथ दिनको लागि उपस्थित भएको छु। म हुँ मनोज पन्त। अब यहाँलाई जानकारी गराउन चाहन्छु, फागुन महिनाको 1 गतेदेखि 4 गतेसम्म सौराको हात्ती चौकमा एउटा बृहत कार्यक्रमको आयोजना हुँदैछ। 9औं संस्करणको सौराहा फुड फेस्टिभलको कार्यक्रम हुँदैछ, जुन कार्यक्रमलाई रेस्टुरेन्ट व्यवसायीहरूको संस्था रेवानले आयोजना गर्न लागिराखेको छ। 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डेको यो विशेष अवसरलाई, यो प्रणय दिवसको यो विशेष समयलाई मध्यनजर गरेर यो कार्यक्रमको आयोजना गर्न लागि हो र यो कार्यक्रमको पूर्व तयारी यति बेला चलिरहेको छ र यहाँ विभिन्न स्टलहरूको निर्माण भइरहेको छ र सांस्कृतिक कार्यक्रम सम्पन्न गर्नका लागि स्टेज निर्माण कार्य पनि चलिरहेको छ र यहाँ सुरक्षाको प्रबन्धका लागि सीसीटीभी क्यामेरा पनि जडान गरिएको अवस्था छ र यहाँ सुरक्षाको प्रबन्धका लागि विभिन्न सुरक्षा निकायका व्यक्तिहरूसँग पनि यति बेला यो समूहको बैठक पनि चलिराखेको छ र 1 गतेदेखि 4 गतेसम्म हुने यो कार्यक्रममा सहभागिता जनाउनका लागि आफ्ना प्रस्तुति प्रस्तुत गर्नका लागि राष्ट्रिय स्तरका र स्थानीय स्तरका धेरै चर्चित लोकप्रिय कलाकारहरूको पनि उपस्थिति रहनेछ र विभिन्न जनजातिका सांस्कृतिक रूपमा चाहिँ चर्चित लोकप्रिय खानाका परिकारहरू पनि यो कार्यक्रममा रहनेछ। यस्तै विभिन्न जानकारी र यस्तै विषयवस्तुमाथि केन्द्रित रहेर यस रेवानले आयोजना गर्न लागेको 9औं सौरा फुड फेस्टिभलको सन्दर्भमा आज हामी सम्बन्धित व्यक्तिहरूसँग केही कुराकानी गर्ने तर्खरमा छौँ। अब एकैछिन लागौँ रेवानका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गर्नका लागि। यति बेला हामी टिभी कालिकामा तपाईलाई जानकारी गराउन चाहन्छौँ। 9 सौरा फुड फेस्टिभलको आयोजना हुन लागिराखेको छ यही फागुन महिनाको 1, 2, 3 र 4 गते। विशेष गरेर प्रणय दिवस अर्थात् प्रेम दिवसको अवसरमा हरेक वर्ष आयोजना गरिने यस कार्यक्रमको सन्दर्भमा हामी यस कार्यक्रमसँग सम्बद्ध व्यक्तिहरूसँग यो कार्यक्रमको तयारी कस्तो भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न लागिराखेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ रेवानका अध्यक्ष सीताराम कुमाल। उहाँसँग हामी एकैछिन कुराकानी गर्दैछौँ। सीतारामजी, यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद कालिका एफएमलाई। अब हामी यो 1 गतेको सङ्घारमा आइपुगिसकेका छौँ, कार्यक्रम पनि सुरुवात हुन लागिराखेको छ। पूर्व तयारी कस्तो चलिरहेको छ? लगभग तयारी भइसकेको छ। हामीसँग स्टल चाहिँ 17वटा छ र लगभग तयारी पनि भइसक्यो। अब त्यति काम छ। अब लगभग भोलिसम्म तयारी गर्नेछु। अब यो जुन सौरामा यो हरेक वर्ष आयोजना हुने फुड फेस्टिभलमा विशेष गरेर खानाका विभिन्न परिकारहरू पनि उपलब्ध हुन्छ भनेर हामीले जानकारी पाएका छौँ। के कस्ता खालका परिकारहरू यस वर्ष उपलब्ध हुनेछन्? हामीसँग स्वदेशी विदेशी खानाको प्रकारहरू सबै हुन्छन्। इन्डियनहरू, स्वदेशी विदेशीहरू सबै मोमो, छोइला, नेपाली प्रकारहरू सबै हुन्छन्। अब यो कार्यक्रमकै सन्दर्भमा कुरा गरौँ। यसपटक यो 4 दिनको कार्यक्रम राखिएको छ। यो 4 दिनको प्याकेजभित्र के कस्ता खालका कार्यक्रमहरू छन् त? हामीबाट विभिन्न किसिमको कलाकारहरू चाहिँ हामीले मागिसकेका छौँ, आइसकेका छन्। उहाँहरूकै उसमा कलाकारहरूले नै जुन हाम्रो त्यो सेटल मिलाइएको छ, त्यो सेटल अनुसारले हामी चाहिँ चलिन्छ। अब यो आजको यो हामी टिभी कालिकाको यो कार्यक्रम मार्फत यति बेला हामीलाई जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, यो कार्यक्रमको सन्दर्भमा यो कार्यक्रममा आउनका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले त्यसको लागि चाहिँ हामीले के अरे प्रचार गरेछ, निम्ताहरू दिएछ, गएर के अरे बुटल भएर र अनि पत्रकार सम्मेलन गरेछ। काठमाडौँ, पोखरा भयो, यता हेटौडा भयो, हामी पत्रकार सम्मेलन गरेछ। उहाँहरूले चाहिँ निम्ता लिएर आइएछ। अब यो जुन नौ सौरा फुड फेस्टिभल जुन आयोजना हुन लागिराखेको छ, यो विशेष गरेर आन्तरिक पर्यटकहरूको लागि टार्गेट गरेर गरिन लागि कार्यक्रम हो या त विदेशी पर्यटकहरूको लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो? होइन, हामीले स्वदेशी विदेशीलाई नै हो टार्गेट चाहिँ। हाम्रो चाहिँ स्वदेशी विदेशीलाई पनि अहिले यहाँ गरियो भने यतिखेर चाहिँ के अरे यो कार्यक्रम हेर्न लागि पनि आउँछन् विदेशबाट, थाहा पायो भने स्वदेशी विदेशीलाई नै हो। अब यस पटकको यो सौरामा जुन फुड फेस्टिभल हुन लागिराखेको छ, लगभग कति जति चाहिँ यहाँ अवलोकन गर्नका लागि दर्शकहरू आउने अपेक्षा राख्नु भएको छ? लगभग हामीले के अरे राखेको छ, हामीले के अरे 1 लाख जति चाहिँ राखेको छ। र अब जस्तो यहाँ भनौँ न, यो कार्यक्रम व्यवस्थापन गर्नका लागि मूल समारोह समिति गठन गर्नुभएको होला, विभिन्न उपसमितिहरू पनि गठन गर्नुभएको होला, लगभग कतिजना जति रेबानका सदस्यहरू यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि परिचालन गर्नुभएको छ? हाम्रो 37 जना छ हामीसँग, के अरे हाम्रो साथीहरू, कार्य समितिहरू 10-12 जना छन्, हामीले त्यो राखेको छौँ। हजुर, यो कुराकानीको लागि यहाँलाई धन्यवाद छ। थ्याङ्क यू, वेलकम। हरेक वर्ष सौरामा भ्यालेन्टाइन डेको अवसरमा आयोजना गरिने सौरा फुड फेस्टिभल यसपटक 9 संस्करणको आयोजना हुँदैछ। यही फागुन महिनाको 1 गतेदेखि 4 गतेसम्म हात्तीचौरमा यो कार्यक्रमको आयोजना हुँदैछ। यसै कार्यक्रमको सन्दर्भमा हामी सम्बन्धित व्यक्तिहरूसँग यस कार्यक्रमको पूर्व तयारीका सन्दर्भमा हामी कुराकानी गरिराखेका छौँ र आजको यो टिभी कालिकाको यो विशेष प्रस्तुतिमा हामी कुराकानी गर्न लागिराखेका छौँ। यसभन्दा अगाडि आयोजना गरिएको सौरा फुड फेस्टिभलका संयोजकको रूपमा आफ्नो कार्यभार ग्रहण गरेर अनुभव बटुलिसक्नुभएका व्यक्ति हुनुहुन्छ राजन भट्ट। उहाँसँग हामी एकैछिन कुराकानी गर्दैछौँ। राजनजी, यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद। अब हामी 9 संस्करणमा आइपुगेका छौँ। यसभन्दा अगाडिको संस्करणमा यहाँले जुन किसिमको जिम्मेवारी वहन गर्नुभएको थियो, त्यति बेलाको कार्यक्रम कस्तो थियो र यस वर्ष कस्तो हुँदैछ? हामीले यो 8औं संस्करण पुरा गरी 9औं संस्करणमा टेकिरहेको अवस्था छ। विगतका वर्षहरूमा हामीलाई दर्शकहरूले असाध्यै माया गर्नुभयो। दर्शकको उपस्थिति एकदमै राम्रो थियो, तर प्रकृतिले हामीलाई त्यति साथ दिएको अवस्था थिएन। यस वर्ष र विगतका वर्षहरूमा जस्तै दर्शकहरूले माया गर्नुहुनेछ र प्रकृतिले पनि साथ दिनेछ भन्ने मैले आशा लिएको छु। अब यो सौरा फुड फेस्टिभल जुन हरेक वर्ष आयोजना हुने गर्दछ, जस्तो स्थान परिवर्तन हुँदै आइरहेको हामीले देख्दै आइराखेका छौँ, कहिले कुन ठाउँमा, यो खास के कारणले गर्दाखेरि भइराखेको छ? यो हाम्रो विडम्बना हो। हामीसँग यो सार्वजनिक जग्गाहरू सौरामा नभएकै कारणले यस्तो भएको हो। एउटा मात्रै ठाउँ छ हात्तीदौडको चौर, त्यो ठाउँमा पनि यो एउटा संरक्षणको पाटो एकतिर छ, जसले गर्दा हामी त्यहाँ साउन्ड सिस्टम रातिसम्म बजाउन नसक्ने अवस्थाले गर्दा त्यो ठाउँमा हामीले उपभोग गर्न सकेका छैनौँ। अब हाम्रो नजरमा अर्को एउटा ठाउँ यो चितरसारीको बगरमा खोलाको नक्साभित्र परेको फुटबल ग्राउन्डको एरिया छ। त्यहाँ हामीले यस वर्ष पनि जमर्को गरेका थियौँ, तर त्यहाँको पूर्वाधार अलिकति नबनिसकेको अवस्था। अब त्यहाँ आउने दर्शकहरूलाई होटलहरूको अलिकति चाहिँ असहज अवस्था हुन्छ कि कलाकारहरूलाई राख्नलाई असहज हुन्छ कि भनेर हामीले यस वर्ष त्यहाँ गर्न सकेनौँ। बिस्तारै हामी अब त्यहाँ केही पूर्वाधार पनि बन्दै जाने क्रममा हामीले सजिलो सधैँको लागि त्यो ठाउँ चुन्ने एउटा चाहिँ मोटामोटी मनस्थिति बनाएका छौँ।
अब जस्तो विगतका वर्षहरूमा जुन यो किसिमको कार्यक्रमको आयोजना यहाँले गर्दै आइराख्नु भएको छ, सौरा आसपासमा रहेका होटल व्यवसायीहरू, रेस्टुरेन्ट व्यवसाय गर्नेहरू र अन्य व्यवसायीहरूले यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँलाई कतिको सहयोग गर्दै आउनुभएको उदाहरणहरू छन्? विगतका वर्षहरूमा पनि हामीलाई सौरावासीहरूले एकदमै सहयोग गर्नुभएको थियो। जस्तो कि होटल एसोसिएसन हाम्रो अहिले सहआयोजकको रूपमा रहेको छ। उहाँहरूले त्यो अवधिभरि होटलमा हुने रेट दरमा चाहिँ 20% छुटको व्यवस्था मिलाउनु भएको छ। गत वर्ष हामीलाई जीव समितिले, हात्ती समितिले पनि यस्तै खाले अवसरहरू दिनुभएको थियो, जहाँ कि जीव, हात्ती यो परिसरभित्र बुक गर्दाखेरि 3 जना बुक गर्दा 1 जना फ्री, 25% छुटको जुन व्यवस्था उहाँहरूले मिलाउनु भएको थियो। यस वर्ष हामीले त्यो उसलाई चाहिँ यहाँ स्टलमा त्यो प्रावधान यसपालि ल्याएनौँ, किनभने हामीलाई विगतको वर्षहरूमा त्यो कार्यक्रम खासै प्रभावकारी भयो जस्तो लागेन। हामी कहाँ त्यहाँ हात्ती बाहिर होटलमै बुक भए, बाहिर अफिसमै बुक भए, तर यो भित्र चाहिँ हात्ती बुकमा छुटमा हात्ती चढ्न आएको भन्ने चाहिँ मनस्थिति उपभोक्ताहरूले देखाउनु भएन। यहाँ बुक नभएको कारणले हामीले त्यो अहिले गरेका छैनौँ र यस्तै अरूहरूले पनि सबैजनाले हामीलाई यो कार्यक्रमलाई एकदमै सहयोग गर्नुहुन्छ। अब जस्तो आन्तरिक पर्यटकहरू भन्ने गर्छन् कि जस्तो सौरा अलिकति महँगो छ भनेर भन्ने गर्छन्। यो भ्यालेन्टाइन डेको अवसर पारेर यो अहिले जुन फुड फेस्टिभल हुन लागिरहेको छ यो सन्दर्भ पारेर त्यस्ता खालका केही छुटका कार्यक्रमहरू पनि सार्वजनिक गर्नु भएको छ कि के छ? मैले अघि नै भनिसकेँ, हाम्रो सहआयोजक संस्था क्षेत्रीय होटल सङ्घबाट 20% कोठामा छुट दिएको छ भने हाम्रो रेबानसँग आबद्ध रहेका हाम्रा रेस्टुरेन्ट व्यवसाय साथीहरूले पनि 20% छुटको व्यवस्था छ मेनुमा। भने कार्यक्रम परिसरभित्र हाम्रो समितिले नै तय गरेको एकदमै नोमिनल रेटको पेय पदार्थको रेट झुन्डाइएको हुन्छ प्रत्येक स्टलमा। भने अन्य खानाहरूमा पनि एकदमै नोमिनल रेटमा हामीले यहाँ खाना सर्भ गर्ने जमर्को गरेका छौँ, जबकि एउटा न्यून आय भएका लेबरहरूले पनि यहाँ आएर खान सक्ने अवस्था रहोस्, धनी गरिब सबैले रमाउन सकुन् भन्ने हिसाबले हामीले छुटको लागि एकदमै पहल गरिरहेका छौँ। अब यो फुड फेस्टिभलकै सन्दर्भमा कुरा गरौँ, जस्तो विगतका कार्यक्रमहरू यहाँले संयोजकको रूपमा आफ्नो कार्यभार गर्दाखेरि त्यति बेला अनुभव गरेका, त्यति बेला भएका गल्ती कमी कमजोरीहरूलाई सुधार गर्दै लाग्नको लागि अहिलेको यो नयाँ कार्य समितिले, यो नयाँ समूहले के कुरामा ध्यान दिनु पर्ला भन्ने ठान्नुहुन्छ? हामीले विगतका वर्षहरूमा हामीलाई भोग्दै आएको, हामीले चाहिँ बिर्सिँदै गएको कुराहरू, एउटा सबैभन्दा ठुलो कुरो यो रात्रिको कार्यक्रम भएको र अलिकति खाने पिउने कार्यक्रम र सांस्कृतिक कार्यक्रम भएको हुनाले सुरक्षाको ठुलो पाटो हुँदो रहेछ। सुरक्षामा हामीले विगतका वर्षहरूमा केही सानातिना अल्झनहरू बेहोर्नु परेको कारणले यस वर्ष हामीले पुरै कार्यक्रम परिसर र पार्किङ बाटोमा समेत सीसी क्यामेराको व्यवस्था गरेका छौँ। यो हामीले विगतको वर्षलाई लिएर सिकेको कुरा हो। अब जस्तो यो सुरक्षाको प्रबन्धको लागि यहाँहरूले सुरक्षा निकायहरूमा पत्रचार पनि गरिसक्नु भएको छ होला, कति जति सुरक्षाकर्मीहरू परिचालन हुनेछ र यहाँ आन्तरिक सुरक्षाको लागि यहाँहरूले कस्तो प्रबन्ध मिलाउनु भएको छ? हामीले सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयसित हामी एकचोटि मिटिङ बसिसकेको अवस्था हो। उहाँहरूले हामीलाई सुरक्षाकर्मी उपलब्ध गराइदिन्छु। 25 देखि 30 जना जनपद प्रहरीबाट, 20 जनाको हाराहारीमा सशस्त्र प्रहरीबाट र हाम्रो यहाँको स्थानीय 11-12वटा क्लबले हामीलाई स्वयंसेवक उपलब्ध गराउनु हुनेछ, जुन यो रत्नगर नगरपालिकाको 17, 18, 19 वार्डका युवाहरूले त्यसलाई चाहिँ समेट्नेछन्। त्यसले गर्दा सुरक्षा व्यवस्था हाम्रो एकदमै बलियो छ। जस्तो अब यहाँहरूले आन्तरिक पर्यटकहरूलाई विभिन्न प्रचार प्रसार पनि गरिराख्नु भएको छ। विदेशी पर्यटकहरू जो सौरा आउँदैछन् र सौरा बसिराखेका छन्, ती पर्यटकहरूलाई यस्तो कार्यक्रम हुँदैछ भन्ने खालका चाहिँ सूचना प्रवाह गर्ने खालका कार्यक्रमहरू के गर्दै हुनुहुन्छ? हाम्रो अहिले अनलाइन बाहेक अन्य त्यस्तो खाले कार्यक्रम छैन। अब आउँदा वर्षहरूमा हामी चाहिँ अब इङ्ग्लिस म्यागजिनहरूमा त्यस्तो कार्यक्रमको बारेमा एडहरू राखेर अगाडि बढ्ने जमर्को गर्नेछौँ। अहिलेलाई हाम्रो त्यो अनलाइन बाहेक अरू खासै त्यस्तो विदेशीको लागि ब्यानर पढेर देख्ने बाहेक अरू त्यस्तो खाले कार्यक्रम हामीले ल्याएको छैनौँ। र यति बेला टिभी कालिका हेरेर बसिरहनु जति पनि दर्शकहरू हुनुहुन्छ जो सौरामा यस वर्ष फुड फेस्टिभल आउने तयारीमा हुनुहुन्छ, यो 4 दिनको यो कार्यक्रमको प्याकेज चाहिँ के छ, कसो होला भन्ने पनि लागिराख्या होला। दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यो कार्यक्रमको सन्दर्भमा? म यो कार्यक्रमको पूर्व कार्यक्रम संयोजक र अहिलेको यो स्टल व्यवस्थापनको उपसमितिको संयोजक हैसियतले 4 दिनसम्म यहाँहरूले यो कार्यक्रममा एकदमै निर्धक्कसँग आफ्नै घर सम्झेर एकदमै सांस्कृतिक कार्यक्रममा रमाएर सुलभ दर रेटमा चाहिँ खान बस्न पिउन पाउने व्यवस्था छ। कृपया चुलो निम्तो सहित यहाँहरूलाई यो कार्यक्रममा निम्ता दिन चाहन्छु। हस्, यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ कालिका टिभीलाई पनि हाम्रो यो कार्यक्रमको बारेमा मेरो 2-4 शब्द राख्ने अवसर दिनुभयो। धन्यवाद। धन्यवाद।
रेस्टुरेन्ट व्यवसायीहरूको संस्था रेबानले हरेक वर्ष सौरामा आयोजना गर्दै आइरहेको सौराहाको यो फुड फेस्टिभलको सन्दर्भमा आज हामी तपाईँमाझ प्रस्तुत भइराखेका छौँ र यहाँलाई जानकारी गरौँ। यही फागुन महिनाको 1 गतेदेखि 4 गतेसम्म हात्तीचोकमा यो कार्यक्रमको आयोजना हुँदैछ, जुन कार्यक्रमलाई रेबानले आयोजना गरेको हो। र आजको यस कार्यक्रममा हामी कुराकानी गर्न लागिराखेका छौँ। रेबानका उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरेर यस महोत्सवका अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ गोकर्ण गिरी। उहाँसँग हामी एकैछिन कुराकानी गर्न लागिराखेका छौँ। गोकर्णजी, यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद। अब यो कार्यक्रमको तयारी कस्तो चलिराखेको छ? हाम्रो यो कार्यक्रमको तयारी व्यापक रूपमा चलिरहेछ। अब अन्तिम अवस्था आज हामीले सम्पन्न गरेर भोलि हामी चाहिँ यसको चाहिँ तयारीको रूपमा आइसकेको हुनाले यसलाई हामीले अन्तिम भोलि चाहिँ निचोडमा ल्याउने हामी चाहिँ गरिरहेका छौँ। जस्तो अब तपाईँ अनुगमन समितिको संयोजक हुनुहुन्छ, मूल समारोह समिति अन्तर्गत चाहिँ कतिवटा उपसमितिहरू गठन गरिएका छन् र ती समितिहरूको कार्यसमितिलाई यहाँले कसरी परिचालन गरिराख्नु भएको छ? यस कार्यक्रममा हामीले 13वटा उपसमिति चयन गरेका छौँ। ती 13वटा उपसमितिहरूले चाहिँ आफ्नो पार्टमा बसेर संयोजक भएर उहाँहरूले राम्रो काम गरेर सम्पन्न गर्नलाई अघि सर्नु भएको छ, दौडिरहनु भएको छ। जस्तो अब सुरक्षाको प्रबन्ध, पार्किङको व्यवस्थापन र यहाँ आउने आगन्तुकहरूको लागि चाहिँ बस्नेका लागि चाहिँ प्रबन्धहरू लगायतका धेरै कुराहरू छन्। ती कुराहरूमा यहाँहरूले अहिले कसरी अगाडि बढिराख्नु भएको छ? हामीले 8औँ फुड फेस्टिभल सिद्धाएर 9मा सुरु गरिसकेका छौँ। 9 गर्दाखेरि हामीलाई धेरै अनुभव पनि भइसकेको छ। अनुभवको आधारमा हामीले विभिन्न उपसमिति चयन गरिसकेका छौँ। ती उपसमितिहरूले आफ्नो काम जिम्मा लिएका छन्। जसले पाहुना सत्कारको काम लिएका छन्, उहाँहरूले रुमको व्यवस्था पनि गरिरहेका छन् र रुममा कतिवटा कुन रुम होटेलमा कुन रुम लिने भन्ने व्यवस्था गरिरहेका छन् भने पार्किङ व्यवस्थापन गर्ने मान्छेहरूले पार्किङको लागि कुन क्लबलाई लिने र कसरी गर्ने र कसरी उहाँहरूलाई खटाउने भन्ने काम उहाँ अघि धरिरहनु भएको छ भने हाम्रा अरू संयोजकहरूले पनि आफ्नो काममा अघि सरेर सम्पन्न अन्तिम अवस्था 99% हामीले चाहिँ काम सम्पन्न भइसकेको हामीले आज भर्खरै बिहान हाम्रो सामान्य मिटिङले पनि पास गरिसकेको छ। अब यो औपचारिक कार्यक्रम जस्तो यहाँहरूको हुनेछ यो फागुन महिनाको 1 गते, कति बजे कार्यक्रम सुरुवात हुनेछ र पहिलो दिनको कार्यक्रम के रहनेछ र समापनको कार्यक्रम के रहेको छ? हाम्रो जब हामीले 1 गते कार्यक्रम गर्छौँ, त्यो 1 गते कार्यक्रममा हामीले 11:30 बजे हाम्रो शोभायात्रा सुरु हुन्छ। शोभायात्रा हाम्रो विभिन्न जनजातिहरू मिलेर शोभायात्रा सुरु गर्छौँ। त्यहाँ हामीले सम्पन्न गर्नलाई त्यसरी नै सुरु गर्दै आउँछौँ र हात्तीचोकमा ल्याउँदै हात्तीचोकबाट हामीले कार्यक्रम स्थलमा प्रवेश। त्यहाँ हामीले उद्घाटनको लागि हामीले यहीँ जिसिबीबाट हामीले जिल्ला प्रशासन कार्यालयबाट बोलाएका छौँ भने उहाँले उद्घाटन गर्नुहुन्छ र राम्रैसँग कार्यक्रम सम्पन्न गर्ने विभिन्न संस्थाबाट मान्छे हामीले निमन्त्रणा गरेका छौँ। काठमाडौँबाट हाम्रो केन्द्रबाट पनि हाम्रो रेबानका सदस्यहरू आउँदैछन् भने क्षेत्रबाट नै आउँदैछन् र यो कार्यक्रमलाई सम्पन्न गर्ने भनेर सम्पूर्ण सङ्घ संस्थाले पनि हामीलाई धेरै राम्रोसँग सहयोग गरेर नै हामीले सम्पन्न गर्नलाई आएका छौँ भने समापनको दिन पनि हामीले धेरै कुरामा हामीले मिलाइसकेका छौँ। समापनलाई हामीले कसरी गर्ने के गर्ने भनेर हामीले मिलाइसकेका छौँ। ती समापन गर्ने स्टेज सञ्चालन गर्ने साथीले पनि त्यो सञ्चालन गर्नलाई उहाँ धेरै अघि बढेर सुरु गरिसक्नु भएको छ र त्यो अन्तिम चरणमा आइसकेको छ। पनि अब यो सांस्कृतिक कार्यक्रमको पनि यहाँले प्रचार प्रसार गरिराख्नु भएको छ। को कलाकारहरू आउँदै हुनुहुन्छ र सांस्कृतिक कार्यक्रम कति बजे सुरु भएर कति बजेसम्म जारी रहनेछ, यो बारे पनि दर्शकहरूलाई बताइदिनुहोस् न। हामीले 8औँसम्म प्रोग्राम गर्दाखेरि हामीले बिहान 10 बजेदेखि गरेका थियौँ। 8औँसम्ममा हामीले यसपालि चाहिँ 2 बजेबाट कार्यक्रम गर्ने सुरु गरेछौँ। किन हामीले 10 बजेबाट गर्दाखेरि विभिन्न ठाउँबाट दर्शकहरू आइ नपुग्ने, उहाँहरू पनि धेरै टाढाबाट आउनुपर्ने, कोही नजिकका मान्छेहरू नि खाना खाएर आउनुपर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ नआइपुगेको हुनाले हामीले सोच्दै जाँदाखेरि यसपालि हामीले 2 बजेबाट कार्यक्रम गर्ने भने दर्शक पनि धेरै हुने र कलाकारले पनि गाउन र बजाउन र अन्य हाम्रो स्टेजमा पनि स्टलमा पनि खानाहरूको बनावट पनि ठिक्क बेला हुने भएको हुनाले हामीले 2 बजेर कार्यक्रम गर्ने सुरुवात गरेका छौँ भने त्यो पहिलो दिनमा हाम्रो कलाकारहरू हास्य कलाकार धेरै राम्रो कलाकारहरू छन् भने दोस्रो दिनमा पनि हाम्रो प्रजापति दाइहरू हुनुहुन्छ, अन्य कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरू पनि होइन, उहाँहरू राम्रै कलाकार राष्ट्रिय कलाकारै आउँदै हुनुहुन्छ भने स्थानीय कलाकार पनि धेरै नै रहेका छन्। अब यो भ्यालेन्टाइन डे यस वर्ष शनिबारकै दिन परेको छ संयोग र शनिबारको दिनमा चाहिँ अलिकति भिड धेरै हुन सक्ने सम्भावना पनि हामीले देखिराखेका छौँ। शनिबारको यो भ्यालेन्टाइन डेकै दिनको कार्यक्रमको आकर्षण चाहिँ के छ? शनिबारको दिन हाम्रो भ्यालेन्टाइन डे नै परेको हुनाले धेरै दर्शकहरू आउँछ भन्ने हामीलाई पूर्ण आशा छ। यस रेबानले पूर्ण आशा लिएको छ, किनभने त्यस कारणले हाम्रो यो स्पेसल त्यो दिन हामीले के गर्छौँ भने हाम्रो जुन 2 जना जोडीहरू धेरै किसिमका जोडी आउँछन्, ती जोडीहरूलाई हामीले बेलुन उडाउने, बेलुन सस्तो मूल्यमा बेलुन दिने र उहाँहरूले आफ्नो नाम लेखेर बेलुन उडाउने वातावरण हामीले मिलाएका छौँ भने हामीले अरू पनि वातावरण कसैले हाम्रो कुनै पनि कुरा आएको छ कि मायाको चिठी पनि लेख्ने एउटा निकालेर उहाँहरूले मायाको चिठीहरू लेखेर पनि त्यो कलेक्सन गरेर पनि त्यो देखाउने वातावरण छ कि भन्ने कुरो निक्लिएको छ। हामीले त्यो पनि गर्ने अघि बढिरहेका छौँ। उहाँहरूको मायाको
चिठीहरू एक अर्काको आसपासमा आदान प्रदान गर्ने, फुलहरू आदान प्रदान गर्ने, फुलहरू पनि ल्याएर हामीले त्यो गर्ने। र स्पेसल चाहिँ हाम्रो चाहिँ के छ भने बेलुनमा उहाँहरूको माया प्रेमको कुराहरू लेखेर उडाउने वातावरण हामीले मिलाएका छौँ। अब यो विगतका कार्यक्रमहरूमा जस्तो वेटरहरूको दौड प्रतियोगिता, मोमो खाने प्रतियोगिता जस्ता खालका प्रतियोगिताहरू पनि हुने गर्थ्यो, यो पटक चाहिँ के प्रतियोगिता हुँदैछ त? यो धेरै राम्रो कुरा सोध्नुभयो हजुरले। हामीले सधैँ एउटै किसिमको प्रतियोगिता हुनाले त्यति आकर्षण नहोला जस्तो लागेको हुनाले प्रतियोगिता उस्तै छ, तर हामीले चाहिँ अलिकति परिवर्तन के गरेका छौँ भने यसपालि बच्चाहरूलाई जुन चम्चामा गुच्चा राखेर दौडने वातावरण त्यो एउटा राखेका छौँ भने घैँटो फुटाउने प्रतियोगिता प्रत्येक वर्ष गर्ने हो, तर हामीले पत्रकारहरूबाट घैँटो फुटाउने प्रतियोगिता राखेका छौँ। र म्युजिकल चियर पनि राखेका छौँ, जुन म्युजिकल चियर चाहिँ आइमेहरूलाई नै स्टेजमा लिएर गएर उहाँहरूलाई नै म्युजिकल चियर राख्ने प्रतियोगिता पनि राखेका छौँ। र यसपालि हाम्रो वेटर प्रतियोगितामा चाहिँ सेम रहेको छ, जुन उहाँहरूले चाहिँ कोकहरू चाहिँ राखेर दौडाउने, कोकहरू चाहिँ स्टेजमा राखेर दौडाउने काम हाम्रो रहेका छौँ। र डोरी तान्ने प्रतियोगिता पनि गरेका छौँ, जुन डोरी तान्ने प्रतियोगितामा सङ्घ संस्थाहरू मिलेर सौराका विभिन्न किसिमका सङ्घ संस्थाहरू मिलेर डोरी तान्ने प्रतियोगिता नै हामीले राखेका छौँ। अब जस्तो यो प्रेम पत्र लेखन प्रतियोगिताको पनि आयोजना गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा भाग लिनका लागि प्रक्रिया के छ? या त आवेदन नै भर्नुपर्ने हो, या त सहभागिताको लागि कसरी सम्पर्क गर्ने हो, त्यो सन्दर्भमा पनि केही कुरा भनिदिनुहोस् न। हाम्रो रेबानको चाहिँ अफिस रहनेछ यहाँ, उहाँहरूले सिर्फ हामीले चाहिँ किनभने यही कालिका एफएम विभिन्न किसिमका मिडियाहरूबाट चाहिँ हामीले यसरी प्रचार गरेका छौँ। उहाँहरूलाई चाहिँ इच्छा लागेको भने यसमा हामीले के सोचेछौँ भने जबरजस्ती हामीले गर भने तपाईँले प्रेम पत्र लेख्नुहोस् भन्न नमिल्ने भएको हुनाले हामीले एकचोटि मायाको हामीले चाहिँ भ्यालेन्टाइनको अवसर पारेर मायाको जोडी खोज्दै हिँडेका थियौँ। त्यो जोडी खोज्नलाई हामीलाई साह्रै गाह्रो भएको थियो, जुन चाहिँ 7औं फुड फेस्टिभलमा हामीले गरेका थियौँ। त्यो बेला हामीले कसैलाई गएर म पनि त्यसमा चाहिँ सदस्य थिएँ, म पनि गएको थिएँ। कसैलाई गएर तपाईँहरू दुईजनाको मायाको जोडी कस्तो छ के छ, हामी तपाईँहरूलाई लड स्टेजमा उभाउन सक्छौँ भनेर उहाँहरूले कस्तो नै हुँदैन हामी जान सक्दैनौँ भन्ने कुरा आएको थियो। त्यो हुनाले हामीलाई गाह्रो अप्ठ्यारो भएको हुनाले यसपालि हामीले के सोचेका छौँ भने कुनै पनि व्यक्तिलाई हामीले स्टेजबाट नै भन्नेछौँ तपाईँहरूलाई मायाको चिठी पत्रहरू लेख्न मन छ भने तपाईँले चाहिँ हाम्रो ड्यास अगाडि रहेको छ, त्यो ड्यासमा लगेर बुझाउन सक्नुहुन्छ। र हामीले यो पनि हामीले स्टेजबाट वाचन गर्ने हामीले प्रतिज्ञा गरेका छौँ भनेर हामीले उहाँहरूलाई प्रतिज्ञा गर्दछौँ। अब र यति बेला यो टिभी कालिका हेरेर जति पनि दर्शक महानुभावहरू बसिराख्नु भएको छ र रेबानले आयोजना गरेको यो सौरा फुड फेस्टिभलको सन्दर्भमा सम्पूर्ण दर्शकहरूलाई आफ्नो तर्फबाट के भनाइ राख्नुहुन्छ? मैले उहाँहरूलाई त विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो 8औँसम्म चाहिँ उहाँहरू पानी पर्दा पनि वातावरणले हामीलाई धोका दिँदा पनि उहाँहरू आएर भिजी हाम्रो प्रोग्राम हेरेर हाम्रो प्रोग्राम सफल गरिदिनु भएको छ भने 9मा पनि हामीले चाहिँ यहाँ वाटरप्रुफ टेन्टको व्यवस्था गरेका छौँ। उहाँहरूलाई पनि दर्शकहरूलाई पनि हामीले टेन्ट हाल्ने व्यवस्था यहाँ 40x40को टेन्ट हालेर उहाँहरूलाई पनि नबित्ने वाटरप्रुफको टेन्ट हाल्ने वातावरण छ। प्लिज तपाईँहरू आइदिनुहोस्, हाम्रो प्रोग्राम हेरिदिनुहोस्। हाम्रो प्रोग्राममा धेरै किसिमको सस्तो खानाहरू दिएको छ, यहाँ विभिन्न किसिमका खानाहरू स्वदेशी स्वदेशीमा पनि यहाँ अनेक किसिमका जनजातिका खानाहरू पनि राखिएको छ। सौराहामा फुड फेस्टिभल भनेको के हो त भनेर तपाईँले एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस्, खाइदिनुहोस्, बल्ल थाहा हुन्छ कि सौरा महँगो छैन, सस्तो पनि रहेछ भन्ने थाहा हुन्छ। हो, सौरा कहीँ महँगो छ, किनभने त्यहाँका ड्रेस वेटरले लगाउने ड्रेस, उहाँको तलबहरू, उहाँहरूले लिने पारिश्रमले गर्दा नै त्यहाँको सबै जोडेर खानाको पैसा लिने भएको हुनाले कुनै त्यहाँको वातावरणले गर्दा त्यो पैसा महँगो पर्छ। तर यहाँ सस्तो पनि रेस्टुरेन्टहरू छन्, तपाईँहरूले 100 रुपियाँमा पनि खाना पाउने ठाउँ छ। यहाँ त्यो तपाईँहरूले अन्त पाउँदैन होला, सौरामा सस्तो खाना पाउने ठाउँ छ। प्लिज आइदिनुहोस्, यो प्रोग्राम पनि हेरिदिनुहोस्, यसलाई सफल पारिदिनुहोस्। र तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु आएर हेरिदिनु भएकोमा भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। धन्यवाद कालिका एफएमलाई पनि। भ्यालेन्टाइन डेको अवसरमा हरेक वर्ष सौरामा आयोजना हुँदै आइरहेको सौराहा फुड फेस्टिभलको अहिले 9औं संस्करण तपाईँमाझ प्रस्तुत हुन लागिराखेको छ। यही फागुन महिनाको 1 गतेदेखि 4 गतेसम्म हात्तीचोकमा आयोजना हुन लागेको यस कार्यक्रमको सन्दर्भमा आज हामी तपाईँमाझ विभिन्न व्यक्तिहरूसँग कुराकानी लिएर उपस्थित भएका छौँ। र यति बेला पनि हामी कुराकानी गर्न लागिराखेका छौँ रेबानका पूर्व अध्यक्ष हुनुहुन्छ पुरुषोत्तम श्रेष्ठ, उहाँसँग हामी एकैछिन कुराकानी गर्दैछौँ। पुरुषोत्तमजी, यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद। अब आज हामी यो पूर्व तयारी अवस्थामा छौँ, हामीले पृष्ठभूमि पनि देखिराखेका छौँ कि यसको तयारी चलिराखेको छ, तयारी अन्तिम अवस्थामा पुगिरहेको छ। अब के बाँकी छन् त यहाँ?
यसमा अब खास गरी अब यो अहिले चाहिँ सबैभन्दा पनि अब यो टेन्ट गाड्ने कार्यक्रम भइराखेको छ, टेन्ट र चाहिँ स्टेज भइराखेको छ। अरू चाहिँ भित्री जुन प्राविधिक कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू सबै चाहिँ हाम्रो तयारी भइसकेको छ। त्यो भएको कारणले अब यो चाहिँ जुन संरचना चाहिँ भइराखेको छ यसलाई चाहिँ हामीले चाहिँ एकदम युद्धस्तरमा चाहिँ हामीले चाहिँ भोलि सकेसम्म हामी चाहिँ यसलाई चाहिँ यो काम क्लियर गर्ने चाहिँ हाम्रो उद्देश्य गरेको। अब यो फुड फेस्टिभल भने चाहिँ पक्कै नै विभिन्न चाहिँ जनजातिका चाहिँ सांस्कृतिक रूपमा चाहिँ भनौँ न प्रस्तुत हुने खानाका परिकारहरू पनि हुन्छ भनेर एउटा बुझ्ने खालको अवस्था छ। यस वर्ष के नयाँ खानाका परिकारहरू कुन कुन जनजातिका खानाका परिकारहरू यहाँ उपलब्ध हुनेछन्? यस्तो एकदमै राम्रो कुरो हो यो हाम्रो चाहिँ खाना महोत्सव भन्नाले हामीले चाहिँ खास गरी के छ भने हामी यो चाहिँ सौरा भनेको एउटा पर्यटकीय नगरी भनेर चिनिने चाहिँ एउटा ठाउँ हो। त्यो भएको कारणले हामीलाई यहाँ चाहिँ हाम्रो आन्तरिक पर्यटन, हाम्रो चाहिँ बाह्य पर्यटन, त्यो दुई किसिमको पर्यटनलाई चाहिँ हामीले दुवै किसिमको चाहिँ खानाको स्वाद चखाउने चाहिँ हाम्रो चाहिँ खास उद्देश्य हो। यसमा हामीले चाहिँ यहाँको स्थानीय खाना जस्तो चाहिँ स्थानीय बासीहरूको चौधरीहरूको घोङ्गी चिचरदेखि लिएर हाम्रो चाहिँ स्थानीय अरू खानाहरूलाई र हामीले यसको साथसाथै हामीले चाहिँ बाह्य विदेशी खानालाई पनि चाहिँ हामीले चाहिँ हाम्रो यहाँको बासिन्दाहरूले जस्तो आउने पर्यटकहरूले नेपालीहरूले र त्यसमाथि पनि हामीले चाहिँ यसपालि के पनि हाम्रो चाहिँ अब हाम्रो मूल उद्देश्य पनि यो खानाको परिकार हाम्रो चाहिँ सकेसम्म सर्वसाधारण सकेसम्म हामीलाई चाहिँ निम्न स्तरको मान्छेहरूले पनि यो ठाउँमा आएर चाहिँ एउटा नयाँ परिकार चाहिँ हामीले चाहिँ खान पाइयो भन्ने चाहिँ एउटा चाहिँ हाम्रो यो मूल उद्देश्य हो। अब यो पहिलो संस्करणदेखि अब यो 9औं संस्करण आयोजना हुन लागिरहेको यो अवस्थासम्म कतिको गाह्रा अप्ठ्याराहरू झेल्दै रेवानले यो अवस्थासम्म यो कार्यक्रम गर्दै आइराखेको छ? अवश्य पनि कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ बाधा अप्ठ्याराहरू चाहिँ आइराखेकै हुन्छ। अब आयो भनेर हामीले कार्यक्रम नगर्ने पनि होइन, तर यस्तो हो अब विगतमा हाम्रो चाहिँ सुरुवातमा के थियो भने हाम्रो कार्यक्रम हामीले चाहिँ क्रिसमसदेखि लिएर न्यु इयरसम्म गर्ने गरेका थियौँ होइन। त्यो भएको कारणले त्यो अब पहिला पनि हाम्रो चाहिँ सुरुमा त झन् मान्छे हाम्रो चाहिँ साथीहरूमा यति उत्साह र यति जाँगर हुन्थ्यो र त्यो कार्यक्रम गरौँ भन्ने बित्तिकै हाम्रो चाहिँ काम सफलै भएर छाड्थ्यो। हामीले 7 दिनको कार्यक्रमसम्म गरियौँ र अहिले आएर चाहिँ हामी चाहिँ अहिले झन् हाम्रो चाहिँ साथीहरू झन् यति एक्टिभ साथीहरू चाहिँ नयाँ साथीहरू चाहिँ हाम्रो चाहिँ यो रेवान संस्थाभित्र भित्रिने क्रम जारी नै राखेको कारणले हामीलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने हामी जस्तोसुकै कार्यक्रम गर्नु पनि हामी चाहिँ एकदम सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यति बेला टिभी कालिका हेरेर बसिरहनु हुने दर्शकहरू उहाँहरूलाई यो कार्यक्रममा आउनका लागि तपाईँले निम्तो दिनुपर्दा कसरी दिनुहुन्छ? टिभी कालिकाले यो विषयमा हाम्रो चाहिँ यो यस्तो यो हाम्रो फेस्टिभलको लागि यतिसम्म चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ। यदि अहिले तपाईँहरूले टिभी हेरिराख्नु भएको छ भने चाहिँ 9औं सौरा फुड फेस्टिभलमा आउनुहोस्, रमाउनुहोस्। यहाँको चाहिँ यो पर्यटकीय नगरी यसमा खानाको परिकार मात्र नभएर यहाँ चाहिँ धेरै हामीले चाहिँ जङ्गलको सफारी, डुङ्गा सफारी, गैँडा, हात्ती हेर्ने लगायत यसमा हाम्रो चाहिँ यो महोत्सव परिसरभित्र हाम्रो चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम र चाहिँ विभिन्न परिकारको खानेकुरा र विभिन्न प्रतियोगिता हुने हुनाले हामी तपाईँहरू चाहिँ यदि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि आउनुहोस्। तपाईँहरूलाई हामीले चाहिँ एकदम विश्वस्त दिलाउन चाहन्छौँ किनभने हामी चाहिँ सबै कुरामा हामी चाहिँ अगाडि बढिसकेका छौँ। अहिले हाम्रो चाहिँ सुरक्षादेखि लिएर सबै कुराहरूमा हामी चाहिँ सबै तयार भइरहेको कारणले तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई चुलै निम्तो छ। केही त्यस्तो अप्ठ्यारो परेर तपाईँहरूले केही सुझावहरू चाहिँ दिन सक्नुहुन्छ भनेदेखि हामी जहिले पनि स्वागतको लागि हामीले चाहिँ एउटा चाहिँ कस्टमर डेस्क पनि राखिराखेका छौँ। त्यो भएको कारणले तपाईँहरू आउनुहोस् र भरपुर मनोरञ्जन लिनुहोस्। हस्, धन्यवाद यो कुराकानीको लागि। धन्यवाद।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टिभी कालिका। टिभी कालिकाको आजको यो विशेष प्रस्तुतिमा हरेक वर्ष सौरामा आयोजना हुँदै आइरहेको, रेबानले आयोजना गर्दै आइरहेको सौरा फुड फेस्टिभलको सन्दर्भ तपाईँमा प्रस्तुत गरिराखेका छौँ। र यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ। रेबानका सदस्य हुनुहुन्छ र यस वर्ष यो 9औं सौरा फुड फेस्टिभलका संयोजक पनि हुनुहुन्छ श्री लाल परियार। आजको कार्यक्रममा हामी श्री लाल परियारसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद। अब कार्यक्रमको लगभग अन्तिम तयारी यहाँहरूको चलिराखेको छ। अहिले अब के बाँकी छन् त यहाँ तयारी गर्नका लागि? अब केही स्टलहरू पुनर्निर्माण, किन हामीले पहिला चाहिँ अलिक ठाउँ साँग्रो थियो, सानो थियो, तर अहिले हामीले जग्गा पायौँ र अलिकति एक्सटेन्सन गर्नाले हाम्रो अलिकति ढिलाइ भयो। अलमोस्ट आज बेलुकासम्म हाम्रो स्टल बनाउने कामहरू र स्टेज बनाउने काम सम्पूर्ण तयारी हुन्छ। अब लगभग 60-70वटा स्टल रहनेछन् भनेर हामीले जानकारी पाएका छौँ। यो फुड स्टल बाहेक अन्य स्टलहरू पनि यो कार्यक्रमभित्र रहनेछन् या छैनन्? हामीसँग लगभग तीनटा स्टल चाहिँ यो हाम्रो खानाभन्दा बाहिरको स्टल छ। जस्तै एउटा एमाको मोटरसाइकल डिस्प्ले र फोर्ड गाडीको डिस्प्ले छ। किन उहाँले हामीलाई एकदम नजिकबाट सहयोग गर्नुभएको भएर उहाँले चाहिँ हाम्रो रिक्वेस्टमा बरु हामी यसरी गाडी राखिन्छ हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। र हाम्रो एउटा टेक माइन्ड्सले हामीले जति पनि हाम्रो सबैभन्दा यो फेस्टिभलको एकदम मुटु जसलाई हामी सुरक्षा भन्छौँ, सुरक्षा चाहिँ हामीलाई टेक माइन्ड्सले मिलाइदिएको हुनाले हाम्रो एउटा टेक माइन्ड्सलाई पनि हाम्रो एउटा स्टल छ र बाँकी त हामी कहाँ सबै लगभग खाना नै हुन्छ। अब यो रेबानले आयोजना गर्ने जुन कार्यक्रम छ फुड फेस्टिभल, विशेष गरेर यो फुड फेस्टिभल हरेक वर्ष आयोजना गर्नुको उद्देश्य चाहिँ के हो यहाँहरूको? यसको प्रमुख उद्देश्य भनेको हाम्रो आन्तरिक पर्यटनलाई बढावा गर्नु हो र यहाँको स्थानीय कला संस्कृति र खानालाई चाहिँ देश विदेश पुर्याउनु हो। र जस्तो भनौँ न यो बछौली क्षेत्र, यो सौरा क्षेत्रमा अलिकति चौधरीहरूको अलिकति बाहुल्यता भएको क्षेत्र हो, चौधरी खानाका परिकार रहनेछन्। अन्य कुन कुन जनजातिका खानाका परिकारहरू यो सौराको फुड फेस्टिभलभित्र उपलब्ध हुनेछन्? हामीसँग स्पेसल त थारू भइहाल्यो, थारू खाना जसलाई हामी चिच्चर, घोङ्गी, हाँसको मासु भन्ने गर्छौँ भने त्यस अलावा हामीसँग कुमाल र हामीसँग यसपालि न्याउरी स्पेसल भक्तपुरबाट आउँदै हुनुहुन्छ न्याउरी खानाको लागि। र अब यहाँ बाँकी भएका गुरुङ मगरहरूको त अवश्य रहनेछ। अब यो सौरा फुड फेस्टिभलमा हामी टिकट काटेर आउने हो कि त्यतिकै निःशुल्क प्रवेश हो भन्ने जिज्ञासा पनि हामीले धेरै दर्शकहरूबाट पनि हामीले सुन्दै आइराखेका छौँ। त्यसको प्रक्रिया के छ? यसको प्रक्रिया यस्तो छ। अब हामीले पहिला सुरुमा चाहिँ हामीले फ्री नै राख्ने भनेको थियौँ, किनभने त्यो एकदम ओपन बाटोमा थियो। अहिले हामीले कम्पाउन्डिङ गरायो भएर यो किनभने हामीले यसबाट कमाएको पैसा के नाफाबाट हामीले चाहिँ समाजसेवामा खर्च गर्ने भनिसकेको हुनाले हामीले चाहिँ एकदम नोमिनल सहयोगार्थकको रूपमा 20 रुपियाँ चाहिँ इन्ट्री राखेका छौँ। अब यो जुन सौरा फुड फेस्टिभल यहाँले आयोजना गर्दै हुनुहुन्छ, लगभग कति जति चाहिँ यसमा खर्च हुने अनुमान गरिएको छ र लगभग अब 1 लाख दर्शकहरूको उपस्थिति हुने भनेर आशा गरिएको छ। यो सन्दर्भमा केही कुरा बताइदिनुहोस् न। यसमा लगभग 40 लाख जति भेट्छ जस्तो मलाई लाग्छ र यो त अनुमानित हो। अब 50 पनि हुनसक्छ, 30 पनि हुनसक्छ। जस्तो यो सांस्कृतिक कार्यक्रम अपराह्न 2 बजेर सुरु भएर रातिसम्म हुने भन्ने खालका कुराहरू पनि आइराखेको छ र अब यो रातिसम्म कार्यक्रम गर्दाखेरि सुरक्षाको प्रबन्धका लागि यहाँले कोसिस पनि गरिरहनु भएको छ, चिठी पत्र पठाउनु भएको छ होला, मिटिङ बसिराख्नु भएको छ होला, अन्य यो सीसीटीभी क्यामेराहरू पनि जडान गरिराखेको हामीले देखिराखेका छौँ। यो सुरक्षा कर्मीहरूसँग कसरी सहकार्य गरिराख्नु भएको छ? हाम्रो यहाँ स्थानीय पुलिसले हामीलाई चाहिँ दिनरात हामीलाई सुरक्षा दिनेछ र यहाँको प्रहरीले नभ्याएको हुनाले हामीलाई भरतपुरबाट र टाढीबाट चाहिँ थप जनशक्ति हामीलाई प्रदान गर्नुहुनेछ र सुरक्षाको लागि हामीले एउटा ठुलो स्टल, एउटा टेन्ट राखेर उहाँहरू चाहिँ यहीँ बस्नुहुनेछ र आवश्यक परेको खण्डमा हामीलाई नेपाल आर्मी र नेपाल सशस्त्र प्रहरी बलले पनि हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। उहाँहरू पनि एकदम स्ट्यान्ड बाई बसिरहनुहुन्छ। अब हरेक वर्ष आयोजना गर्ने यो कार्यक्रममा यो विशेष गरेर आकर्षणको केन्द्रबिन्दु भनेर एउटा नयाँ कुराहरू पनि आउने गर्छ नि, यस वर्ष त्यस्तो केही छ? यस वर्षको आकर्षण एउटा केन्द्रबिन्दु भनेको प्रेम पत्र लेखन प्रतियोगिता हो, जुन पत्रकार मित्रहरू र बाहिरबाट आउने देश विदेशी सबैलाई चाहिँ इन्भल्भ गराइनेछ। 20 जना यसमा पार्टिसिपेट गराइन्छ। अब त धेरैजना हुनुभयो भने त्यही एक किसिमको प्रोसेस गरेर हामीले 20 जनालाई चाहिँ छानेछौँ र 20 जनाको प्रतियोगिता चाहिँ यसमा चाहिँ सामेल गर्नेछौँ। र यति बेला टिभी कालिका हेरेर बसिरहनुभएका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, भ्यालेन्टाइन डेको दिनमा सौरा आउने अथवा 1 गतेदेखि 4 गतेभित्र एक दिन चाहिँ सौरा जानैपर्छ भन्ने मनसाय उद्देश्य बनाइरहनुभएका दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ?
यो कालिका सर्वप्रथम म कालिका टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हाम्रो यस प्रोग्रामलाई चाहिँ देशभित्र नभइकन विदेश बस्ने सम्पूर्ण नेपाली जसले नेपाललाई माया गर्छ उहाँले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यसपटक सौराहामा चाहिँ भिन्नै किसिमको फुड फेस्टिभल हुन गइरहेको छ। यो मौका घरिघरि आउँदैन, किनभने एकै ठाउँमा बसेर विभिन्न कला संस्कृतिको अवलोकन गर्नु, विभिन्न किसिमका जनजातिहरूको नृत्य म्युजिकहरू सुन्न पाउनु, देख्न पाउनु यो ठुलो अवसर हो। यो अवसर नगुमाउनु होला र हाम्रो विशेष प्रस्तुति स्थानीय तर्फबाट चाहिँ हाम्रो सञ्जय चौधरीजीको बेजोड प्रस्तुति छ। यसलाई पनि मिस नगर्नु र सम्पूर्ण घर बसिरहनु भएका टिभी हेरिरहनु भएकोलाई चाहिँ एकपटक सौराहा आइदिनु भन्न चाहन्छु। हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टिभी कालिकामा आज हामी सौराहामा आयोजना हुन लागिरहेको 9 सौराहा फुड फेस्टिभलको विषयमा आज हामी केन्द्रित भइरहेका छौँ र यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ। रेबानका महासचिव हुनुहुन्छ नवीन नेपाल, उहाँसँग एकैछिन कुराकानी गर्दैछु। नवीनजी, यहाँलाई स्वागत छ टिभी कालिकामा। धन्यवाद छ। अब हामी कार्यक्रमको सङ्घारमा आइपुगिसकेका छौँ, नजिकमा आइपुगिसकेका छौँ। कार्यक्रमको अब यो तयारी, अन्तिम तयारी के चाहिँ बाँकी छन् त? अब यो हाम्रो 9 सौराहा फुड फेस्टिभलको तयारी अन्तिम चरणमा छन् र यो टेन्टहरू राख्ने बित्तिकै अहिले हामीले यहाँ सजाइरहेको देखिरहनु भएको छ। यो सजाएर आज बेलुकासम्म लगभग फाइनल हुन्छ। अब यो सांस्कृतिक कार्यक्रमको सन्दर्भमा कुराकानी गरौँ। यस वर्ष यो कार्यक्रममा चाहिँ को कलाकारहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट र स्थानीय कलाकारहरू को हुनुहुन्छ, यो बारेमा भनिदिनुहोस् न। यसपालि हामीले धेरै कार्यक्रमहरू हामीसँग जुडेको हुनाले यसपालि हामीले झन् राम्रा कलाकारहरू हालेका छौँ र 1 गतेका दिनमा चन्द्र शर्मा लगायतका टोलीहरू आउनुहुन्छ भने 2 गतेका दिनमा शिव परियार, पशुपति शर्मा, शान्तिश्री परियार, त्यसै गरी राजा राजेन्द्र हाँसी व्यङ्ग्यतर्फ आउँदै हुनुहुन्छ, ज्योति काफ्ले आउँदै हुनुहुन्छ भने 3 गते रामजी खाँड आउँदै हुनुहुन्छ, कृष्ण गुरुङ आउँदै हुनुहुन्छ, मिलन लामा हुनुहुन्छ र त्यसै गरी मैना रेश्मी मगर हुनुहुन्छ, हामीसँग रमेशराज भट्टराई हुनुहुन्छ, अनि मल्लिका कार्की पनि हुनुहुन्छ र धेरै छन् यस्ता जुन राष्ट्रिय स्तरमा एकदम ख्याति कमाउन सफल हुनु भइरहेको छ। अब यो हामी कार्यक्रमको प्रचार प्रसारकै सन्दर्भमा कुराकानी गरौँ। यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि, यो कार्यक्रमलाई प्रमोसन गर्नका लागि प्रचार प्रसार चाहिँ कसरी गरिराख्नु भएको छ? हामीले यसपालि छाती ठुलो बनाएका छौँ। प्रचार प्रसार नै हाम्रो सबभन्दा ठुलो माध्यम हो। प्रचार प्रसारले नै हामीबाट दर्शकहरू आउने हो भनेर हामी अस्ति भर्खरै देश दौडा सकेर यहाँ आइपुगेको स्थिति हो। देश दौडाको सन्दर्भमा हामीले बुटोलमा राम्रो किसिमले कभरेज हुने गरी त्यहाँका रेडियो टेलिभिजनहरूलाई र त्यसै गरी काउसोती, पोखरा, हेटौँडा र काठमाडौँमा पनि हामीले विज्ञापन दिएका छौँ र त्यसै गरी चितवनका प्रत्येक मिडियालाई सबैलाई विज्ञापन दिएका छौँ। र यति बेला टिभी कालिका हेरेर बसिरहनु हुने दर्शकहरूलाई यो अब 1 गतेदेखि सुरुवात हुन लागिराखेको यो सौराहाको फुड फेस्टिभलको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? आउनुहोस्, यो 9 सौराहा फुड फेस्टिभल आउनुहोस्, रमाउनुहोस्, किनकि यो पृथक प्रोग्राम हो र यस्तो प्रोग्राम जुन कि तपाईँ खानाको सँगसँगै साङ्गीतिक कार्यक्रमहरूमा रमेर खान पाउनुहुन्छ, त्यो पनि एकदम चिप एन्ड बेस्ट प्राइजमा, जुन कि तपाईँले नसोचेको प्राइज हुनेछ, जुन कि त्यो नारायणघाटमा नदिएको प्राइज हुनेछ, यहाँ तपाईँहरूले पाउनुहुनेछ। छाती फुकाएर आउनुहोस्, ढुक्क भएर आउनुहोस्, एकदम सस्तो छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद छ तपाईँलाई पनि। रेबानका विभिन्न सदस्यहरूसँगको कुराकानी सँगसँगै एकैछिन भने यो सौराहाको हात्ती चोकमा आयोजना हुन लागेको 9 सौराहा फुड फेस्टिभलको अहिले पूर्व तयारी के कस्तो चलिराखेको छ त्यसका केही दृश्यहरू तपाईँमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
अब नै हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। आज हामीले तपाईँलाई सौराको हात्तीचोकमा आयोजना हुन लागिरहेको रेवानले आयोजना गरेको 9औं सौरा फुड फेस्टिभलको सन्दर्भमा विविध सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ र रेवानसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँगको कुराकानी पनि तपाईँमाझ प्रस्तुत गऱ्यौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यही फागुन महिनाको 1 गतेदेखि 4 गतेसम्म सौराको हात्तीचोकमा आयोजना हुन गइरहेको सौरा फुड फेस्टिभलमा सहभागी हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सो कार्यक्रम निकै नै रमणीय र निकै नै मनोरञ्जनात्मक हुनेछ भन्ने हामीले आशा अनि विश्वास पनि लिएका छौँ। यतिन्जेलको साथको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले क्यामेरामा साथ दिने क्यामेराम्यान सुनिल श्रेष्ठलाई पनि धन्यवाद दिँदै आजको यो विशेष प्रस्तुतिबाट यो हात्तीचोक सौराको यो प्राङ्गणबाट म मनोज पन्त पनि ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।